सरकारले जेठ एक गतेदेखि कार्यान्वयनमा ल्याएको सातामा दुई दिन बिदा दिने निर्णय महिना दिन पनि टिक्न सकेन इन्धनको खपत घटाउने आन्तरिक पर्यटन प्रवर्धन हुने अनौठो तर्कसहित वैशाख तेह्र गते शनिबार र आइतबार दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो आलोचनाकै बीच कार्यान्वयनमा आएको उक्त निर्णयबाट अहिले सरकार आफै पछि हटेको छ जेठ एक गतेदेखि कार्यान्वयनमा आएको हप्ताको दुई दिन विदा असार एक गतेबाट लागू नहुने भएको छ सरकारले हचुवाकै भरमा कति कमजोर र फितलो निर्णय गरेको छर्लङ्ग भएको छ त्यस्तै आगामी साउन एक गतेबाट सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय पनि विवादमा आयो सर्वत्र आलोचनापछि साउन एक गतेदेखि नै इम्बोस्ट नम्बर अनिवार्य नहुने भन्दै आफ्नै पहिलेको सूचनाको खण्डन सहित यातायात व्यवस्था विभाग बचाउमा उत्रियो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय र मन्त्रीहरूको हेरफेर जस्ता निर्णयले पनि सरकार कति अपरिपक्व गैर र हचुवाको भरमा निर्णय लिन्छ भन्ने छर्लङ्ग भएको छ आफ्ना निर्णय जनताले नरुचाएपछि सरकारले गल्ती सच्याएको सत्तारूढ दलकै नेताहरू स्वीकार छन् धेरै सोच विचारका साथ गर्नुपर्थ्यो निर्णय तर आम रूपमा अरूको सुझाव पनि त सुन्नु पर्यो नि त हामीले गऱ्यौँ जे गर्यौँ ठिक गऱ्यौँ भने त भएन नि होइन अहिले गलतै थियो म सत्तारूढको भए पनि दुई दिनको बिदा दिन चाहिँ गलतै थियो भने तर पहिले नै सोच्नु पर्थ्यो अब त्यो अलिकति कमजोरी हो त्यो राम्रै मान्नु सचाइयो गो। सरकारले गर्ने निर्णयहरूमा सरकार आफै संवेदनशील बन्न नसकेको अध्ययन अनुसन्धान नै नगरी हचुवाको भरमा निर्णय गर्ने प्रवृत्तिको कारण कतिपय विषय विवादमा आएको जानकारहरू बताउँछन् कुनै कुराको प्रयोग अथवा कार्यान्वयन गर्दा त्यसको नतिजा के हुन्छ त्यसका कुन लाभावित वर्ग कुन हो र त्यो दिको हुन्छ हुँदैन त्यो सम्भावना छ चा कि छैन भन्ने एउटा अध्ययन बिनाको प्रयास हो अर्को कुनै बौद्धिक अथवा जानकार व्यक्तिहरूसितको सल्लाह बिनाको लट्ठै तरिकाको हठात तरिकाको हिममा आवेशमा अथवा लहटमा गर्ने निर्णयले गर्दा यस्ता कुरा बारम्बार हुन्छ सरकारले गर्ने हरेक निर्णयले आम सर्वसाधारणको दैनिकीमा ठुलो प्रभाव पार्दछ त्यसैले निर्णयहरू नागरिक मैत्री हुनुपर्दछ सहजता प्रदान गर्ने खालका हुनुपर्दछ कुनै पनि निर्णय जनतामा लादनु पूर्व यसको गहन अध्ययन अनुसन्धान सहित लेखाजोखा गरेर मात्र कार्यान्वयनमा ल्याउनु पर्छ यस्ता निर्णयहरू कसैको प्रभावमा पर्दैमा फेरिने र लागू हुने हुनुहुँदैन तर नेपाल सरकारको प्रवृत्ति ठिक उल्ट हुने गरेको छ यसतर्फ समयमा नै सम्बन्धित सबैको ध्यानाकर्षण हुन जरुरी छ यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शर्पा काठमाडौँ